कस्तो बिरामीको अवस्था चाहिँ तपाईले उद्धार गर्नु हुँदा बिरामीको अवस्था चाहिँ कसरी हो बिरामीको अवस्था त्यतिखेर त बाँच्छ जस्तै थियो अलतलतिर सम्बन्ध बचाउ बचाउ नै भन्ने थियो साथीले अलि तलसम्म चाहिँ बचाउ बचाउ भन्दै हुनुहुन्थ्यो लगभग यहाँदेखि उठ्यो उठ्यो लगभग अलि रोडदेखि अलि थोरै मन्त्रीदेखि चाहिँ बोल्नु छोड्यो साथीले ए अनि निकाल्दा चाहिँ पुरै सिरियस भयो साथीले ए यहाँ निकाल्नु हुँदा चाहिँ सिरियस उहाँको पेटमा छेडेको थियो भन्ने कुरा सुनेको थियो यस्तोमा छेडेको थियो त्यो पुरै छेडेको थियो तपाईँले त्यो चाहिँ देख्नु भएन देखिनँ मैले डर लागेर हेरेँ ए हेर्नु धेरै दुर्घटना हुने ठाउँ चाहिँ यो इलामको यो पहिलोमै पर्छ जस्तो लाग्छ मलाई यो लाइनमा यो लाइनमा यो पहिल्यै ठाउँ पर्छ है अत्यन्तको यो मेची राजमार्गमा चाहिँ पहिल्यै पर्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर किनभने अब कोही बेला यहाँ लडिरहन्छ कोही बेला तल्लो टर्निङमा कोही बेला तल लगभग महिनामा एक दुई ठाउँ चाहिँ लडेकै हुन्छ महिनामा एक दुई ठाउँ चाहिँ लडेकै हुन्छ र घटना भनेको बाइकहरू त लगभग एउटा दुईवटा त्यो मेरै अङ्गनमा कोही बेला दुई तिनवटा लडिराखेको हुन्छ एक घन्टा भित्रमा तिनवटासम्म लड्छ कोही बेला त्यो ड्राइभर मोटे दाइलाई निकाल्नु पनि टाइम लाग्छ झन्डै डेढ घन्टा जति लाग्यो होला है अनि कसरी डेढ घन्टै लाग्यो नि अब डोरी बाँधेर निकालेको भन्नुभयो फेरि अब यस्तो भिड रहेछ यही ठाउँमा जेसिबी गयो अरे ठुलो के गयो अरे पिकअपहरू गयो अरे अनि तपाईँ पनि अब एकजना चालक होइन तपाईँलाई डर त लाग्छ नि यो बाटो लाग्छ अझ अब तपाईँको साथी नै यहाँ अब यहाँबाट झर्नुभयो होइन तपाईँलाई सिकाउने गुरुजी नै हो ए जस्तो तपाईँहरूले घाइतेलाई उद्धार गर्नुभयो नि तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा भेट्नुभयो घाइतेलाई घाइते एकदम अब चिकित्सा त्यति साह्रो चिकित्सा त थिएन अब बिच बाटोसम्म यस्तो बाटो हेर्नु अप्ठ्यारो छ होइन हजुर देउराले बिच बाटोसम्म चाहिँ राम्रै थियो एकदम हजुर ठिकै होला जस्तो त्यहाँदेखि चाहिँ अलिक चिकित्सा भयो यहाँ माथि ल्याएपछि अब अनि कति कति वर्षको हुनुहुन्थ्यो चालक कति वर्षको हुनुहुन्थ्यो चालक अब चौन्न साले ए चौन्न साले ए अरू स्टाफहरू अर्को भाइ कैलाश भाइ खै कति साले हो पच्चिस साले पो है कैलाश त पच्चिस साले हो त्यो चाहिँ कैलाश थाहा भएन त अर्को सुरेश दाई चाहिँ निकै एजेटै हो अहिले त्यो खुट्टा जसो अब खुट्टा अहिले कचेकुचुक छ लगभग काम नलाग्ने अवस्था छ भन्नुभयो नि उहाँ चाहिँ कति वर्षको हुनुहुन्छ र त उहाँको चाहिँ ए उहाँ चाहिँ अलि एजेटै हुनुहुन्छ सत्ताइस वर्ष अट्ठाइस वर्षको होला ए उहाँ चाहिँ अन्दाजी ए अन्दाजी सुरेश चाहिँ ए सुरेश त्यही अठार उन्नाइस वर्षको ए उन्नाइस अठार उन्नाइस वर्ष बिस वर्षको हजुर ए ए यो ठाउँमा त दुर्घटना एकदमै धेरै भइरहँदो रहेछ नि त होइन कहिले के झरिरहेछ कहिले के झरिरहेछ यहाँबाट यही ठाउँबाट जेसिबी गयो अरे ठुलो के गयो अरे पिकअपहरू गयो अरे अनि तपाईँ पनि अब एकजना चालक होइन तपाईँलाई डर त लाग्छ नि यो बाटो लाग्छ अझ अब तपाईँको साथी नै यहाँ अब यहाँबाट झर्नुभयो होइन मलाई सिकाउने गुरुजी नै उयो तपाईँलाई सिकाउने गुरुजी नै सिकाउने नै उयो हो हो सँगै काम गरेर हामीले आठ वर्ष भयो अकल्पनीय मृत्यु भयो है त्यही भएर नकुदाउने अब गाडी पनि अब गाडी नकुदाउने भन्ने सोचमा पुग्नु भयो अब दसा कति बेला के हुन्छ थाहा छैन होइन डर नै होइन र पनि अब साथीभाइ अब आफूले सिकाउने मान्छे यस्तो भयो होइन हस् भाइ धन्यवाद है दाइ यहाँलाई स्वागत छ कति बेला थाहा पाउनुभयो तपाईँले यो झरेको झरेको आधी घन्टा पछाडि चाहिँ थाहा पाएको आधी घन्टा पछाडि तपाईँ आउनुहुँदा चाहिँ बिरामीको अवस्था कस्तो थियो त्यस्तो मर्छ जस्तो थिएन तपाईँले त्यहाँ तलबाट यहीँ माथि नै निकाल्नु भयो अनि एकदम यस्तो डरलाग्दो ठाउँ रहेछ होइन डोरी हाल्यो नि त यहाँबाट ए डोरी ए तलबाट तान्नुलाई डोरी हाल्नुभयो ठुलो मान्छे ए ठुलो मान्छेलाई ए कति कति डरलाग्दो भएछ है तपाईँको ठाउँ यो ठाउँमा त प्रायः अब होइन यसरी अब दुर्घटनाहरू पनि भइराखेकै छ केही समय अगाडि ट्रक पनि झरेको यता एउटा चाहिँ यहाँ अलिक परबाट पिकअप पनि झरेको भन्ने कुरा होइन मानवीय क्षति एकदमै धेरै भइरहेछ नि यो लाइन अप्ठ्यारो लाइन भोसारले कुदिएन भन्दा यहाँ त मरिहालिन्छ लडियो भन्दा हजुर यहाँ लगभग कतिजना यो पाँच छ वर्षको अन्तरालमा कतिजना मृत्यु भइसक्यो थुप्रै मरिसक्यो अब यहाँ यो लगभग दुई तिन किलोमिटरको दुरीमा मरिबस्छ लगभग लगभग महिनामा दुई एक दुईजना त मर्छ जुन दुर्घटना परेको चालक होइन अनि उहाँको साथीहरू सहचालकहरू हुनुहुन्थ्यो नि कहाँको हुनुहुँदो रहेछ तिन घरेको इलाम तिन घरेको ए एकजना जो मृत्यु हुने भाइ पनि तिन घरेकै तिन घरेको तपाईँले अघि केही समय अगाडि मलाई भन्दै हुनुहुन्थ्यो होइन यहाँ ट्रक पनि खसेको पिकअपहरू पनि खसेको भन्ने कुरा गर्नुभयो ए ट्रक अलि मासिर खसेको तर यहाँबाट खस्दा त अनि यो तल जुन बाटो देखिरहेछ लगभग त्यहीँ पुग्ने रहेछ नि त होइन खसेर यो अब निकाल्यो भने तल्लो बाटोमा हो नत्र उपाय छैन यता उँभो त तान्नै सकिन्न डाला अब तल ऊ लडिरहेको रहेछ होइन यहाँदेखि मुनि छ टाउको अझै मुनि अझै मुनि डाला अब यति तल ऊ होइन
त्यो भन्दा अझै तल टाउको टाउको त धेरै मुनि छ देखिँदैछ थोरै हजुर अनि जब तपाईँले देख्नु भयो नि यस्तो घटना हजुर कस्तो बिरामीको अवस्था चाहिँ तपाईँले उद्धार गर्नुहुँदा बिरामीको अवस्था चाहिँ कस्तो थियो बिरामीको अवस्था त्यतिखेर त बाँच्छ जस्तै थियो अलि तलतिरसम्म त बचाउ बचाउ नै भन्दै थियो साथीले अलि तलसम्म चाहिँ बचाउ बचाउ भन्दै हुनुहुन्थ्यो लगभग यहाँदेखि उत्यो त्यो लगभग अलि रोडदेखि अलि थोरै मुनतिरदेखि चाहिँ बोल्नु छोड्यो साथै ए यहाँ निकाल्नु हुँदा चाहिँ सिरियस उहाँको पेटमा छेडेको थियो भन्ने कुरा सुनेको थियो यस्तोमा छेडेको थियो त्यो पुरै छेडेको थियो तपाईँले त्यो चाहिँ देख्नु भएन देखिनँ मैले डर लागेर हेरेँ ए हेर्नु भएन चिनिरहेको साथीभाइ अब एक्कासी त्यस्तो देख्दाखेरि होइन अनि अरू त्यो खुट्टा पनि काम नलाग्ने भएको थियो एकजनाको भन्ने कुरा आयो नि त्यो चाहिँ सुरुको भाइको त्यो मान्छे सुरुमा तपाईँले जसलाई निकाल्नु भयो उसलाई चाहिँ कहाँ भेट्नु भएको थियो तपाईँले यहाँ तल उसको चाहिँ उयो उयो बाँस छ नि त्यो ढुङ्गा हजुर ए त्यो ढुङ्गा हजुर अलि उँधोपट्टि हो ए त्यहाँभन्दा अलि तलतिर भेट्नुभयो उसलाई एउटा निकालिहाल्यौँ उसलाई चाहिँ हजुर अनि पहिला त्यो भाइ लगिहाल्यो अनि दोस्रो अलि मुनतिर थियो तेस्रो जुन मर्ने भए चाहिँ त्यो ट्रलीकै फेदमा थियो ए तल तल ट्रलीकै फेदमा ट्रलीदेखि अलि उँभोपट्टि हजुर ए थोरै मासतिरपट्टि डायरीमा ए त्यहाँ यहाँबाट अब त्यहाँसम्म लडेर जाँदाखेरि होइन त्यो बाँच्ने समापनै भएन बाँच्नु त हामी त सबै मऱ्यो होला भनेको थियौँ तर दुईजना चाहिँ लकीले भाग्यले बाँच्यो यो बाटोमा अब होइन यसरी दुर्घटना घटना भइरहेछ होइन तपाईँहरूकै घर अगाडि अब तपाईँ त झन् यहीँ नजिकै हुनुहुँदो रहेछ के भन्नुहुन्छ चालकहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ अब यो घटना त तपाईँले नजिकबाट निहाल्नु भएको छ धेरै घटनाहरू होइन हजुर हजुर अब यो लाइनमा हेर्दाखेरि भनेको सबैभन्दा पहिला त अब मादक पदार्थ खानु भएन हजुर अनि होस्टले अब एकदम आफ्नो साइडमा र एकदम बिस्तारो कुदाउनु भन्न चाहन्छु म चाहिँ एकदम बिस्तारो कुदाउनु त्यही सन्देश दिन चाहनुहुन्छ अब अलि स्पिड गऱ्यो भने थोरै मिस्टेक सानो मिस्टेकले उछिटेर बाइचान्स कहाँ पुगिन्छ थाहा छैन भने हजुर सक्यो कन्फर्म गइयो अब यो त फेरि एकदम डरमर्दो भिड होइन त्यो परैदेखि अब सबै यस्तै भिड यहाँ परसम्म पनि त्यस्तै भिडै भिड त रहेछ जम्मै होइन यो लाइनमा भनेको उम्केर छेउतिर गइयो भने बाँच्ने चान्स भनेको मात्रै हो सक्यो यहीँदेखि भाइ पनि हुनुहुन्थ्यो हजुर पछि आइपुग्नु भएको थियो होइन यो हुनसाथ हामी आएको थियौँ हामी त चिन्यौँ यहाँनिर तल गर्ने ए उद्धार गर्न तपाईँ नै हुनुहुन्थ्यो ए जस्तो तपाईँहरूले घाइतेलाई उद्धार गर्नुभयो नि तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा भेट्नुभयो घाइतेलाई घाइते एकदम अब चिकित्सा त्यति साह्रो चिकित्सा त थिएन अब बिच बाटोसम्म यस्तो बाटो हेर्नु अप्ठ्यारो छ होइन हजुर देउराले चाहिँ बिच बाटोसम्म चाहिँ राम्रै थियो एकदम हजुर ठिकै होला जस्तो त्यहाँदेखि चाहिँ अलिक चिकित्सा भयो यहाँ माथि ल्याएपछि अब यसरी होइन दिनानुदिन अब तपाईँहरूको एरियामा घटनाहरू घटिरहेछ दुर्घटना घटिरहेछ जस्तो अब उहाँले अघि भन्नुभयो ट्र्याक्टर गइरहेछ कहिले कहिले टिफर झर्छ कहिले ट्रक झरिरहेछ भन्ने कुरा होइन अब यो बाटोमा त एकदमै सचेत भएर चलाउनु पर्ने रहेछ नि होइन अब हुन त सबैतिर सचेत हुनैपर्छ होइन तर पनि यहाँ चाहिँ झन् धेरै सचेत हुनुपर्ने रहेछ धेरै दुर्घटना हुने ठाउँ चाहिँ यो इलामको यो पहिलोमै पर्छ जस्तो लाग्छ मलाई यो लाइनमा यो लाइनमा यो पहिल्यै ठाउँ पर्छ है अत्यन्तको यो मेची राजमार्गमा चाहिँ पहिल्यै पर्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर किनभने अब कोही बेला यहाँ लडिरहन्छ कोही बेला तल्लो टर्निङमा कोही बेला तल लगभग महिनामा एक दुई ठाउँ चाहिँ लडेकै हुन्छ महिनामा एक दुई ठाउँ चाहिँ लडेकै हुन्छ र घटना भनेको बाइकहरू त लगभग दुई तिनवटा दुवटा त्यही मेरै अँगानमा कोही बेला दुई तिनवटा लडिराखेको हुन्छ एक घन्टाभित्रमा तिनवटासम्म लड्छ कोही बेला त्यो ड्राइभर मोटे दाइलाई निकाल्नु पो टाइम लाग्छ झन्डै डेढ घन्टा जति लाग्यो होला है अनि कसरी डेढ घन्टा लाग्यो नि अब डोरी बाँधेर निकालेको भन्नुभयो फेरि अब यस्तो भिड रहेछ यस्तो चिप्लो टेक्ने ठाउँ कहीँ छैन हेर नि यो मान्छेहरूले यो सिसा फ्याँकिदिएर सिसा यहाँबाट आउँदो यहाँदेखि उयो पर्ल त्यो अस्ति पत्र माडेर लडेको ठाउँमा त अनि हामीलाई चोट कस्तो लाग्यो भने नि त्यो सिसाले खुट्टाहरू जोगाउनै गाह्रो चोट लाग्यो न त त्यो ड्राइभर दाइ पनि बाँच्ने हो नि मजाले होइन दाइ त्यो बेलैमा निकाल्न सकेको भए बाँच्थ्यो यहाँसम्म त अनि मलाई बचाऊ बचाऊ भन्दै थियो नि ए यही यही मुनतिरसम्म चाहिँ मलाई चिलाउने खेतसम्म ए त्यहाँसम्म चाहिँ मलाई बचाऊ बचाऊ भन्दै हुनुहुन्थ्यो मलाई बचाऊ म मर्छु होला भन्दै थियो केही हुँदैन भन्दै नै त्यहाँदेखि त बोल्नु छोडिहाल्यो यहाँ आइपुग्दा त्यो होसै हरे ढुकढुकी त थियो बिएनसी पुग्ने बेला गएछ नि त है तपाईँले त्यो भाइले त्यो भुँडी छेडिएको थियो देख्नुभयो भुँडी छेडिएको थियो अरे नि कसोमा छेडिएको थियो भाइ भुँडी अब कन् मैले पनि राम्ररी चाहिँ हेरिनँ होइन छेडिएको थियो भने हेरेँ ए त्यो खुनहरू चाहिँ अब आइरहेको थियो ब्लड त यहाँ उनतिर देख्यो त्यो ब्लडै ब्लड ब्लडै ब्लड छ अरू भाइहरूको अनुहारमा पनि अब धेरै नै चोटपटक होला होइन अनुहारबाट त्यस्तो साह्रो बिग्रेको थिएन है त्यो भाइको बाँच्ने होइन कस्तो छ त भिड बाँच्ने चाल नै थिएन त्यो गाईहरूको त त्यस्तो दिन राम्रै थिएन त्यो हजुर म त कुनै पनि बाँचेको छ जस्तो लागेको थिएन
त्यति बेला सबै मर्यो होला भनेको हजुर. अब हुन पनि होइन, अब बाटो यस्तो छ, कसरी चाहिँ चलायो नि त्यो साथीहरूले, बाटो यस्तो छ कसरी लायो लायो एकदम. अब यो बाटो त तपाईँको तलैबाट एकदम होसियारीपूर्वक चलाउनु पर्ने बाटो हो यो, एकदम होसियारी. अब यहाँ एकदमै टाउको त कहाँ छ, कहाँ छ तल, टाउको देखिँदैन अझै. तल्लो बाटो 5 नम्बर टर्निङमा निस्किन्छ, यो तलको टर्निङमा त्यो अब लड्दै जाँदा उतै जान्छ. अब उतै लड, यता त ल्याउने चान्सै छैन, अनि कसरी ल्याउनु, त्यहाँदेखि उतै टाउको तलै धेरै देखिँदैन. मैले त्यहाँसम्म गएर हेरेर टाउको देखेको थिएन, उता कहाँ धेरै. त्यहाँभन्दा उँधो पनि त्यस्तै भिड होला नि होइन, त्यहाँदेखि उतै चाहिँ उयो टर्निङदेखि यता जाने चाहिँ एउटा बाटो छ, ए हजुर, बाटो खोलेको छ भर्खर, हजुर हजुर. अब त्यहीँबाट निकाल्नु पर्छ, त्यहीँबाट निकाल्नुपर्छ. अब यहाँ माथि त सम्भावनै रहेन छ नि त. फर्स्ट जानकारी दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद है. यहाँ जुन ट्र्याक्टर झरेको थियो त्यसको डाला चाहिँ हामीले धेरै माथि भेटेको थियौँ, र यहाँ चाहिँ त्यो ट्र्याक्टरको टाउको टायर देख्न सक्नुहुन्छ. यो त लगभग कति 300-400 मिटर छैन सर, तल 300-400 मिटर छ है एउटा टायर. यहाँ ए टाउको, ए इन्जिन यहीँ रहेछ, आमामामा. अनि यहाँसम्म यसरी आइपुग्यो, यहाँ उँभोबाट हेर्नु त, यो खोल्छै खोल्छा झरेछ है क्या. दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले, यो यहाँबाट माथि राजमार्ग देखिँदैन, धेरै माथि छ, तर टाउको झरेर यहाँ आइपुगेको रहेछ. एउटा टायर उता छ. यो दुर्घटनामा 2 व्यक्तिको मृत्यु भएको छ, ए 1 व्यक्तिको मृत्यु भएको छ सर. यो लगभग जुन राजमार्गदेखि कति तल होला सर, यो लगभग 300 मिटर तल छ अनुमानित, 300-350 ए यताबाट आएछ है, मार्दै मार्दै. कस्तो डरलाग्दो दुर्घटना भएछ है, 1 व्यक्ति मऱ्यो होइन सर, चालक अरू 2 घाइते. यो हो त्यतैबाट मडारिँदै माड्दै आएको रहेछ नि दर्शक. पनि यो उकालोमा आउँदाखेरि एकदमै सास फुलेको छ. हाम्रो सर माथि जाँदै हुनुहुन्छ, सर त्यता केही छ, ए यो यसको डाला लगभग हामीले 200 मिटरभन्दा माथि भेटेको थियौँ. त्यो डाला भेटेकै ठाउँमा 1 व्यक्तिको मृत्यु भएको थियो, चालकको मृत्यु भएको थियो, अन्य 2 घाइते हुनुहुन्थ्यो. ट्र्याक्टरको इन्जिन यहाँ तल छ, करिब करिब यो 300 मिटर तल छ भन्नुहुन्छ हाम्रो सरले. त्यतैबाट आएको रहेछ सर, सिधै आएछ नि, ए अरू केही त छैन होला यता. अब मान्छेहरू माथि नै भेटियो होइन, यो त यस्तो खाल्टोमा छिरेको रहेछ, न त यहाँबाट नै एक बडेङ लड्यो त तलै बाटोमै पुग्ने रहेछ नि दर्शक. यो अत्यन्तै डरलाग्दो दुर्घटना. यो दुर्घटना हुनुभन्दा केही समय अगाडि पनि यहाँ एउटा डबल क्याब बोलेरो, यानि कि बोलेरोको डबल क्याब पिकअप झरेको थियो, त्यसमा 2 व्यक्तिको मृत्यु भएको थियो. साथै केही समय अगाडि ट्रक पनि झरेको थियो. हामी यही ठाउँमा छौँ, तपाईँ देख यहाँबाट तपाईँलाई माथि देखाउनु सम्भव छैन, एकदमै एकदमै डरलाग्दो छ यो ठाउँ. तारा छ नि, ए यो ऐन के अरे इन्डिकेटर लाइट ट्र्याक्टर यस्तो छ, छेत पिछेत छ ट्र्याक्टर. तपाईँ देख्न सक्नुहुन्छ यो एउटा चक्का खुस्किएर झरेको छ, झर्दैन यहाँबाट नि, ए उयो ढुङ्गा बोकिएछ नि त तल गएर. तपाईँ देख्न सक्नुहुन्छ अवस्था यस्तो छ, यहाँ आइपुगेछ. यो ट्र्याक्टरको चालकको मृत्यु भएको थियो, यसको अनि इन्जिनको अलिकति भाग चाहिँ खोइ, त्यो अगाडिको टाउको हुन्छ नि कता छ, टाउको
त्यही त यसको टाउको हुन्छ म यता गएँ कि यसको टाउको चाहिँ खोइ यो त बिचको भाग भयो होइन टाउको त टाउको छैन नि अनि अनि यता यता हुनुपर्ने होइन टाउको यता होइन यता हुनुपर्ने टाउको ड्राइभरको सिट यहाँ छ अगाडि यत्रो टाउको हुन्छ नि त यसको त टाउको चाहिँ छैन सम्भव त त्यस्तै छ खै त यो मुनि पनि तपाईँको देखिँदैन यो त बिचको भाग मात्रै हो ड्राइभरको सिट यता फर्केको होइन त हो नि इन्जिन चाहिँ छैन नि त्यहाँ मुनि छ त इन्जिन छैन दसौँ यस्तो छेद विच्छेद भएको थियो यसको इन्जिनको भाग कहाँ छ अहिले त्यो खोजी कार्य जारी छ यहाँ आधा इन्जिन मात्रै छ यसको इन्जिनको भाग कहाँ छ थाहा छैन यो यसको टाउ ए ट्रली भेटिएको भाग योभन्दा लगभग 200 मिटर माथि छ एउटा टायर यहाँ छ एउटा टायर पर छ त्यसरी खुलेको छ हजुर ल छैन कता गयो त यसको त इन्जिनै छैन त सर माथि यस्तो भयो होला अगाडि यसो चुच्चो हुन्छ नि त यो त तपाईँको पछाडिको चक्का भइगयो होइन यो सिट सिट फर्केको हेर्दा यतापट्टि फर्केको छ हजुर